अब सबैभन्दा इम्पोर्टेन्ट पार्ट आउँछ त्यो हो प्रोडक्ट राख्ने। यसमा दुई किसिमले प्रोडक्ट राख्न मिल्छ। एउटा इनहाउस प्रोडक्ट अनि अर्को भेन्डर प्रोडक्ट। इनहाउस प्रोडक्ट भनेको चाहिँ तपाईले आफैले वा आफ्नो पसलको सामानहरू बिक्रीमा राख्न पनि मिल्छ। भेन्डर प्रोडक्ट भनेको चाहिँ अरू कुनै सेलरले तपाईको प्लेटफर्ममा राखेको प्रोडक्टहरू देखाउने हो। सुरुमा हामी बुझ्नेछौँ इनहाउस प्रोडक्ट। प्रोडक्ट इन्ट्री गर्नुभन्दा अगाडि क्याटेगोरी, ब्रान्ड अनि एट्रिब्युट चाहिँ पहिले नै राख्नु होला। यसमा बल्क इन्ट्रीको अप्सन भए पनि त्यसको लागि अलि धेरै कम्प्लिकेटेड भएकोले गर्दा अनि इमेज फेरि छुट्टै अपलोड गर्नुपर्ने भएकोले गर्दा सकेसम्म इन्डिभिजुअल प्रोडक्ट नै इन्ट्री गर्नु होला। सुरुमा इनहाउस प्रोडक्टमा जाने अनि अब अर्को ट्याबमा chatgpt.com पनि खोल्नु होला। अब chatgpt-मा यो यहाँ देखेको कमान्ड कपी पेस्ट गर्नु होला। यसपछि chatgpt-ले यो इन्फर्मेसनहरू दिनेछ। सिम्पली टाइटललाई कपी गरेर टाइटलमा, डिस्क्रिप्सनलाई कपी गरेर डिस्क्रिप्सनमा राख्नु होला। इन्फर्मेसन ठिक छ कि छैन क्रस चेक पनि गर्नु होला। त्यसपछि तपाईको प्रोडक्ट कुन क्याटेगोरीमा पर्छ त्यो क्याटेगोरी, सब क्याटेगोरी अनि सब क्याटेगोरी सेलेक्ट गर्नु होला। त्यसपछि कुन ब्रान्डको हो त्यो सेलेक्ट गर्नु होला अनि युनिटमा पर केजी हो कि पर पिस हो कि कसरी बेच्ने सामान हो त्यो राख्नु होला। यसपछि chatgpt-मा फेरि गएर ट्याग्सहरू कपी गरेर यहाँ पेस्ट गर्नु होला। अब आउनेछ प्राइसिङ सेक्सन। यसमा तपाईले बिक्रीमा राख्नुभएको प्राइस राख्नु होला। मिनिमम अर्डर क्वान्टिटीमा बाई डिफल्टमा 1 हुनेछ। त्यसपछि करेन्ट स्टक क्वान्टिटीमा कति पिस तपाईसँग स्टकमा छ त्यो राख्नु होला। त्योभन्दा धेरै स्टकको अर्डर गर्न मिल्दैन। एभ्री अर्डर पछि त्यो स्टक घट्दै जानेछ। अब डिस्काउन्ट दिन चाहनुहुन्छ भने कसरी दिनुहुन्छ, फ्ल्याटमा कि पर्सेन्टमा त्यो राख्नु होला। यो डिस्काउन्ट एमाउन्ट चाहिँ अघि राखेको एमाउन्टबाट घट्नेछ। डिस्काउन्ट एमाउन्ट राखिसकेपछि आउनेछ ट्याक्स कति लाग्छ भनेर। मानव यसमा ट्याक्स लाग्छ भने यो ट्याक्स माथिको प्राइसमा इन्क्लुडेड हो कि छुट्टै एड हुने हो त्यो पनि राख्नु होला। यो सबै अगाडि ड्यासबोर्डमा हिसाबमा देखिनेछ कि कति ट्याक्स कलेक्सन भएको छ भनेर। त्यसपछि सिपिङ कस्ट राख्नु होला। यो चाहिँ तपाईले सिपिङ सेटिङ्समा यदि प्रडक्ट वाइज डेलिभरी सिलेक्ट गर्नु भएको छ भने यो प्राइस देखिनेछ, नत्र देखिने छैन। अनि मल्टिप्लाई विथ क्वान्टिटी गर्दा 2 पिस अर्डर गर्दा डबल, 3 वटा अर्डर गर्दा ट्रिपल गर्दै डेलिभरी कस्ट बढ्दै जानेछ। अब आउँछ प्रडक्ट भेरिएसन सेटअप। यसमा प्रडक्टको मल्टिपल कलर अप्सन छ भने त्यो राख्न सक्नुहुन्छ अनि अघि राखेको एट्रिब्युट अनुसार प्राइस फरक छ भने यहाँ यसरी राख्न सक्नुहुन्छ। अब आउँछ प्रडक्टको इमेज। थम्बनेलमा चाहिँ एउटाबाट राख्न मिल्छ जुन मेन इमेज हुनेछ। प्रडक्ट इमेजमा चाहिँ 10 वटासम्म राख्न मिलेछ। डाइमेन्सन चाहिँ यही लेखेको हुन्छ। अब आउँछ प्रडक्टको बारेमा भिडियो राख्ने। यसमा भिडियो अपलोड गर्दा सर्भरमा धेरै भार पर्छ अनि साइट स्लो हुन सक्छ भनेर युट्युबको भिडियो इमेज गर्ने सिस्टम बनाएको छौँ। सेम पेजमा खुल्नेछ, छुट्टै पेजमा खुल्ने छैन। यसको लागि युट्युबमा गएर कुन भिडियो देखाउन खोज्नु भएको हो त्यसको शेयर बटनमा जाने अनि इमेज भन्ने मेनु छ त्यहाँ, त्यसमा जाने अनि यहाँदेखि यहाँसम्म मात्र कपी गर्ने अनि यहाँ ल्याएर पेस्ट गरिदिने। अब आउँछ एसइओ सेक्सन। यो चाहिँ वेबसाइटको मार्केटिङको लागि एकदम इम्पोर्टेन्ट छ। जति राम्रो प्रडक्ट भए पनि गुगलमा खोज्दा भेटिएन भने चाहिँ काम हुँदैन। त्यसैले यहाँ मेटा टाइटलमा अघि chatgpt-मा जे छ त्यस्तै कपी गरेर यहाँ राख्नु होला अनि मेटा डिस्क्रिप्सनमा पनि chatgpt-मा जे छ त्यसलाई कपी गरेर पेस्ट गर्नु होला। मेटा इमेजमा थम्बनेल राख्नु होला। त्यसपछि सबमिट गर्नु होला। अब प्रडक्ट सबमिट भएको छ। त्यसपछि यहाँबाट अन अफ पनि गर्न सक्नुहुनेछ अनि फिचर प्रडक्टको लागि पनि एक्टिभेट गर्न सक्नुहुनेछ। प्रडक्ट राख्न अलि लामो प्रोसेस छ तर राख्दै गरेपछि बानी पर्छ तपाईलाई पनि। त्यसैले लामो छ भनेर नछोड्नु होला। एकदम थोरै इन्फर्मेसन दिने पनि मलाई मिल्छ तर त्यसले गर्दा ओभरअल वेबसाइटको फिचरहरूलाई घटाउँछ जुन चाहिँ राम्रो हुँदैन।